सबैलाई श्रीकृष्णको नाममा जय मसी। आउनुहोस् हामी सदा चाहिँ हाम्रो प्रेरितहरूको विश्वासको सार्थ घोषणा गर्नेछौँ। मेरो पछाडि दोहोऱ्याउनु होला। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा तागिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुन्छ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मभरि जीवनमाथि। आमीन। सबैजना आफ्नो आँखालाई बन्द गर्नेछौँ र यीशु नामको घोषणा गर्नेछौँ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्ट नै मेरो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टको, येशू ख्रीष्टको, येशू ख्रीष्टको
Malaya,
साँच्चै प्रभु तपाईँलाई धन्यवाद दिएका छौँ प्रभु हामी एउटै स्वरको प्रभु एउटै हृदयको भएर प्रभु तपाईँको नामलाई उचालेका छौँ प्रभु तपाईँको नामलाई महिमा प्रशंसा चढाएका छौँ प्रभु यसद्वारा तपाईँ महिमित हुनुहोस् प्रभु स्वर्गमा प्रभु हामी स्तुति प्रशंसा हर्षित हुनुहोस् प्रभु तपाईँको आशिषको छोरी वर्षाउने हाम्रो परमेश्वर हुनुहुन्छ प्रभु तपाईँको महान परमेश्वरलाई हामी धन्यवाद दिएका छौँ प्रभु स्वराज गर्नुहोस् प्रभु धन्यवाद छ प्रभु सम्पूर्ण राज्य व्यक्ति चढाउँदै माग्दछु आशिष यीशु प्रभु सबैजनाले जय मसी सन्चै हुनुहुन्छ सन्चै हुनुपर्छ हामी अनि म अस्तिको शनिबार पनि यहाँ थिएन बिहिबार पनि यहाँ थिएन बिहिबारको प्रार्थना पनि हिजो शुक्रबारको प्रार्थना पनि यहाँ थिएन अनि मलाई चाहिँ के नभएको जस्तो के नपुगेको जस्तो के हराएको जस्तो महसुस भइरहेको थियो तर हजुरहरू सबैलाई अहिले भेट्नु पाउँदा एकदमै भरिपूर्ण भएको जस्तो त्यो मलाई भएको छ परमेश्वरलाई धन्यवाद होस् अस्ति सोमबार चाहिँ हामी पाल्पा बुटोल पाल्पा गएको थियौँ हाम्रो हिरा बहिनी अनि हाम्रो सङ्गीता बहिनी हामी
3 जना अनि हाम्रो कृष्ण दिदी हामी 4 जना उहाँ चाहिँ पाल्पै बस्नुहुन्थ्यो अनि हामी पाल्पा गयौँ अनि सोमबार हामी माथि हाम्रो हिरा बहिनीको साइली दिदीकोमा पुग्यौँ उहाँको छोरीकोमा गाडीबाट चढेर 3टा गाडी फेरेर पनि हामी 3 घण्टा जति माथि उकालो लाग्नु पर्दो रहेछ अनि त्यो ठाउँमा पुग्नु सफल भयौँ अनि उहाँहरूको 2टा परिवारलाई फर्स्टको दिनमै सुसमाचार सुनाउनु पायौँ उहाँहरूसँग हाम्रो सबै कुराहरू सेयर गर्नु पायौँ अनि त्यहाँ बस्यौँ अनि फेरि अर्को दिन हामी माथि फेरि 1 घण्टा जति उकालो चढ्नु पर्ने रहेछ हाम्रो अमर भाइको घरमा पनि हामी पुग्नु पायौँ हाम्रो कृष्ण दिदी कतिले चिन्नुहुन्छ हाम्रो मरियम दिदीको दिदी अनि त्यहाँ चाहिँ हाम्रो 4 घर विश्वासी रहेछौँ अनि हामी त्यहाँ पुग्यौँ त्यहाँ सङ्गति गऱ्यौँ अनि फेरि त्यहाँ बेलुका 4 बजेतिर हामी माथि उकालो चढेर फेरि तर ओह्रालो झऱ्यौँ लगभग 4 घण्टा जति ओह्रालो झर्नु पर्दो रहेछ त्यहाँ अनि हामी तल पिङ डाँडा भन्दो रहेछ त्यो चाहिँ हाम्रो भूमि दिदीकै घर हो त्यो पनि होइन बहिनी है छाममा घरको घर दिदीको घर रहेछ अनि हामीले यो सोचले गएको थियौँ कि प्रभु पुनरुत्थानको बिउ चाहिँ 2-3 जना मात्रै भए पनि भेट्नुपर्छ त्यहाँ भनेर गएको थियौँ अनि हामी त्यहाँ 8 बजे 9 बजेतिर पुगेको थियौँ तल बेलुकाको 9 बजेतिर अनि हामीले सोचेको भन्दा धेरै हाम्रो विश्वासी जनहरू हुनुहुँदो रहेछ त्यहाँ हामीले 25, 26, 27, 28 जना जतिको ग्रुपमा हामीले बेलुका सङ्गति गऱ्यौँ मङ्गलबार बेलुका त नि होइन मङ्गलबार बेलुका अनि फेरि बुधबार दिनभरि हामी उता मण्डलीमा दिनभरिको उपवास प्रार्थना राख्यौँ प्रार्थना गऱ्यौँ अनि अब दुःख लाग्दो कुरा पनि छ त्यहाँको कुरा समयहरू हेर्दाखेरि दुःख नि लाग्छ कुनै खुसी नि छ दुःखी नि छ तर एउटा जिम्मेवारी लिने व्यक्तिले आफ्नो त्यहाँ अघि पनि मैले पाठ गर्दै थिएँ जक्रिएको पुस्तकमा आफ्नो गोठालोलाई छोडेर जाने के आफ्नो भेडालाई छोडेर जाने गोठालोहरू चाहिँ बेदकममा गरे त्यसको दाहिने पाखुरा सुकोस् भनेको छ उसको आँखा अन्ध होस् भनेको छ एउटा जिम्मेवारी लिएर हिँड्ने व्यक्तिले त्यहाँको विश्वासीहरूले धेरै कुरा सेयर गर्यो प्रभुलाई म यति धन्यवाद तर एकदमै गुनासो गर्दै हुनुहुन्थ्यो उहाँहरूले पनि हाम्रो त्यहाँ सबैजना गर्नुहुन्छ भने 60-70 जना 100 जना जति विश्वासीहरू अहिले पनि हुनुहुँदो रहेछ उनीहरूले कति समयसम्म चाहिँ गोठालो फर्केर आउँछ कि आमा मण्डलीबाट उनीहरूले केही सपोर्ट गर्छ कि हेर्छ कि भनेर पर्खेर बस्नु भएको रहेछ बिचरा तर कसैले पनि वास्ता नगरेकोले बिचल्दी भएको कारणले उहाँहरू चाहिँ अर्कै मण्डलीमा जाने गर्नुभएको रहेछ अहिले जे होस् आफ्नो विश्वासलाई चाहिँ थामेर बस्नु भएको रहेछ प्रभुलाई धन्यवाद होस् अब समेट्नुपर्छ अनि प्रार्थना गरी प्रभु हाम्रो कमजोर हो कि कसको कमजोर हो हामीलाई थाहा छैन तर एकचोटि पुनरुत्थापना गर्नु र एकचोटि सुधार्ने मौका चाहिँ दिनुहोस् हामीलाई भनेर प्रार्थना गरेको छ हामीले पनि परमेश्वरले धन्यवाद होस् हामी त्यहाँ हाम्रो मिठो सङ्गति भेटघाट प्रार्थना उपवास प्रार्थना भयो अनि हामी अस्ति बिहिबार यता फेरि आयौँ हाम्रो अमर दाईको घरमा के भन्छ बुटोलमा आयौँ बुटोलमा आउँदाखेरि चाहिँ यात्रामा आउँदाखेरि एकदमै ठुलो पानी पर्यो त्यहाँ त्यो जो के सिद्ध बाबा कि के भन्दा त्यो ठुलो पहरा रहेछ त्यहाँ ठुलो भिड रहेछ यस्तो पानी पर्यो कि अनि माथिबाट हेरौँ भने त्यो गाडी नै लैजाला जस्तो बाढी आइरहेछ मुनि हेरौँ भने त्यो गाडी छोला जस्तो त्यो खोला बगिरहेको छ अनि त्यो गाडीमा भित्र बस्ने मान्छेहरूको सबै यत्रो मुख भएको छ एकअर्कालाई हेरेर चाहिँ त्यहाँ पहिरो झरिरहेछ ढुङ्गा झरिरहेछ अनि मैले बहिनीहरूलाई भने बहिनी नडराउनुहोस् प्रार्थना गर्नुहोस् भने अनि मैले पनि प्रार्थना गरेँ साँच्चै प्रभु यो पृथ्वीमा बसेर तपाईँको महिमा गर्नु छ भने ठिकै छ बचाउनुहोस् होइन भने त अब गयो जिन्दगी भनेर त्यो महसुस कस्तो त्यो भयो कि अनि एकअर्काको मुखमा हेर्नु आवाज पनि छैन एकअर्काको मुखमा हेर्नुभन्दा चाहिँ अरू केही नहुँदो रहेछ कि त्यो क्षणमा चाहिँ डरले है प्रभुलाई धन्यवाद होस् प्रभुले अनि मैले भजन सङ्गीत 23 पनि मनन गरेँ प्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ मृत्युको अन्धकारमा घटी भएर जानु परे पनि कुनै डर छैन भने त्यो वचनहरू पनि हामीले गऱ्यौँ अनि
जब बुटोलमा आइपुगेपछि चाहिँ हामी अलिकति लामो सास फेर्न सक्यौँ कि प्रभुलाई धन्यवाद होस्। अनि बुटोलमा आयौँ, हाम्रो अमर दाइको घरमा आएर पनि त्यहाँ पनि हामीले सङ्गति गऱ्यौँ, प्रार्थना गऱ्यौँ, भेटघाट गऱ्यौँ। अनि हामी हिजो हिँड्यौँ अनि बेलुकाको 10:30 बजे हामी काठमाडौँमा आइपुग्यौँ। हजुरहरूको प्रार्थनाको उत्तर प्रभुले दिनुभएको छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। अझै हामी पाल्पा बुटोलको विश्वासीहरूको निम्ति अझै हामी धेरै प्रार्थना गरौँ। तर हाम्रो विश्वासीहरू छ त्यहाँ 60-70 जना रहेछ। प्रभुलाई एकदमै धन्यवाद। हामीले त 2-3 जना पनि भेट्छ कि भेट्दैन भनेर गएको थियो, तर प्रभुले अहिलेसम्म जोगाइराख्नु भएको रहेछ हाम्रो मण्डलीको प्रार्थनाको उत्तर। आमेन। सबैजनालाई जय मसीह। Cristo साँचो शान्ति दिन दिउँसो भोगेर क्रिस्टको निम्ति जिउनेहरू क्रिस्टको निम्ति मर्नेहरू क्रुसको मृत्यु हेर आफैले कष्ट भोगेर विश्वासी जनको मन सधैँ क्रिस्ट चाहिँ हुनुपर्छ क्रिस्टको निम्ति जिउनेहरू क्रिस्टको निम्ति मर्नेहरू क्रुसको मृत्यु हेर धन्यवाद। हामी पहिला बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ, तर बिरामीहरूको लागि प्रार्थना गर्नुभन्दा अगाडि एउटा छोटो गवाई करिब 1915 तिर आजभन्दा करिब 80 वर्ष अगाडि परमेश्वरको एकजना दास कार्लजी लेक हो के उसको नाम अलि मलाई त्यति स्पष्ट भएन, उनले न्युयोर्क सहरमा जुन सुसमाचार प्रचार गरेका थिए विशेष गरी चङ्गाइको लागि। अनि त्यो समयमा
एकजना स्वर्गदूत चङ्गाईको स्वर्गदूतलाई परमेश्वरले खटाउनु भएको रहेछ। अनि त्यो समयमा प्राय जसो सबै मान्छेहरू निको हुन्थ्यो। अनि मान्छेहरू हस्पिटलमा जानुभन्दा बरु त्यो चर्चमा जानु फाइदा छ, किनकि हस्पिटलमा गए पैसा पनि धेरै लाग्यो नि, फेरि डक्टरले त्यो अपरेसन भनिहाल्ने क्या यहाँ नेपालमा जस्तै। अनि सबै रोग निको हुन्थ्यो। अनि पछि अब त्यो परमेश्वरको दास बितेर जानुभयो। अनि तर त्यो स्वर्गदूत चाहिँ त्यही पर्खिरहेको रहेछ अरे क्या। अनि अहिले एकजना मान्छे जो परमेश्वरको दासलाई पवित्र आत्माको अभिषेक आयो, उसले अन्य भाषाको वरदान पाएपछि पवित्र आत्माले उसलाई त्यो ठाउँमा पठाउनु भयो। अनि परमेश्वरको दूतले उसलाई बताउँछ कि म 80 वर्षदेखि यहाँ मानिसको चङ्गाईको लागि पर्खिरहेको छु। त त्यसको मतलब के त परमेश्वरले तपाईँ र मेरो प्रार्थनाको उत्तरमा मात्रै उहाँले काम गर्नुहुन्छ। आमेन। त्यसैले यो देशलाई बचाउनको लागि तपाईँ र मैले घुँडा टेक्नुपर्छ। हामीले प्रार्थना गर्छ, परमेश्वरले जबरजस्ती आउनुहुन्न। उहाँ देउता भूत धामी जाग्री त्यस्तो हुनुहुन्न। त्यो देउताहरू मात्रै तपाईँलाई जबरजस्ती गाज्न आउँछ, कसैलाई पनि यसो लाग्दैन नि। आमेन। तपाईँले कहिले सुन्नुभएको छ, हे मनुवा म नासर रथको यसु हुँ, मलाई कालो बोका ले सुन्नुभएको छ? त्यस्तो सुन्नुभएको छ? छैन नि। परमेश्वरले त्यसरी गर्नुहुन्न। उहाँलाई हामीले बोलाउनु पर्छ, प्रत्येकले बोलाउनु पर्छ। त्यसैले हामी प्रार्थनामा आउनु पर्यो। आमेन। अनि म तपाईँ धेरैलाई धन्यवाद दिन्छु जसजना बिहिबारको प्रार्थनामा आइरहनु भएको छ, शुक्रबारको बिहानको प्रार्थनामा पनि आइरहनु भएको छ। अनि तपाईँले समय निकाल्नुलाई परमेश्वरले तपाईँलाई सहायता गरून् र हामी निरन्तर अगाडि आउँ। किनकि हाम्रो देशमा परमेश्वरको दोस्रो आगमनभन्दा अगाडि यो देशमा एउटा ठुलो परमेश्वरको आत्माको झरी, उहाँको आगोको वर्षा यहाँ चाहिन्छ। हैन। अनि जुन त्यो पवित्र आत्मा र आगोको झरीले यो देशको मानिसहरूलाई, यहाँको अशुद्धतालाई डढाउनेछ, अपवित्रतालाई डढाउनेछ। मानिसहरू पश्चाताप गर्नेछन्, उनीहरू परमेश्वरमा रुनेछन्, परमेश्वरमा फर्कनेछन्। हैन। अनि म हिजो अस्ति पनि सङ्गतिमा जाँदै गर्दाखेरि म बाटोमा पनि हेर्छु क्या, एउटा घरको चोकमा चाहिँ एउटा साँपको मूर्ति बनाएर यसरी राखिरहेको रहेछ क्या। अनि कसरी शैतानले चाहिँ यो देशलाई आफ्नो मुठीमा कब्जा पारिराखेको छ। त्यसो हामीले प्रत्येकले प्रार्थना गर्न जरुरी छ। आमेन। हाम्रो देशको लागि, किनकि हाम्रो प्रार्थनाको उत्तरमा मात्रै परमेश्वरले काम गर्नुहुन्छ। र अहिले हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ, तपाईँलाई चङ्गाईको खाँचो छ भने हात उचाल्नुहोस्। र हात उचाल्नु भएको बिरामी जति उभिनु होला। र तपाईँलाई जहाँ दुखेको छ त्यही आफ्नो हात राख्नुहोस्। अब अप्ठ्यारो ठाउँमा हात राख्न नमिल्ने ठाउँमा दुखेको छ भने टाउकोमा हात राख्नुहोस्। कसैलाई पाइल्सको रोगहरू हुनसक्छ, हात राख्न पनि अप्ठ्यारो ठाउँ छ। त्यसैले तपाईँ टाउकोमा हात राख्न सक्नुहुन्छ। अरूहरूले बिरामीतिर हात बढाउनु सँगसँगै प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ, किनकि तपाईँले वचन पठाएर हाम्रा रोग बिमारलाई निको पार्नु भएको छ। अनि त्यो वचन प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। येशूको कोर्राको चोटमा हाम्रा सबै रोगहरू निको पारिएका छन्। यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको शरीरमा भएका जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ। र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाईलाई बगाइदिनुहोस्। प्रभु प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाम। हुन्छ, बस्नुहोस्। र दोस्रो विषय म प्रार्थना गर्न चाहन्छु, तपाईँ कतिजनालाई कुनै तपाईँको सुर्ती, चुरोट, तमाकुहरूको आदत छ, त्यसबाट तपाईँले अझै छुटकारा पाउनु भएको छैन र तपाईँलाई छुटकाराको खाँचो छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि प्रार्थना गर्छु। प्रभुले तपाईँलाई सहायता गरून्। अरू सबै आँखा चिम्लिनुहोस् ल, कसैलाई नहेरौँ। हामीले कसैले चुरोट खान्छ भनेर पत्ता लगाउन खोजे होइन। ती नशालु पदार्थले तपाईँको स्वास्थ्यलाई नै हानि गर्छ। अनि त्यसबाट तपाईँलाई छुटकारा चाहिन्छ। आमेन। र आउनुहोस् हामी प्रार्थना गरौँ। त्यो हात उचालिरहनुहोस् ल। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीलाई, जतिजनालाई विभिन्न किसिमको
गलत नसालु पदार्थहरूको लत छ अनि ती सबै नसालु पदार्थहरूबाट चुरोट तमाखुहरूबाट प्रभुजी तपाईँले पूर्ण रूपमा छुटकारा दिनुहोस् अनि त्यसको लत र आदतलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदैछौँ र त्यसको सङ्गलाहरूलाई हामी येशूको नाउँमा चुडाल्दछौँ। प्रभु तपाईँले स्वतन्त्र बनाउनुहोस् आफ्नो छोराछोरीलाई र तपाईँको नाउँको महिमा गर्ने छोराछोरी बनाउनुहोस् येशूको नाम। र तेस्रो विषय हामी प्रार्थना गर्नेछौँ, तपाईँ जतिजना काम गरिरहनु भएको छ तपाईँको अर्थतन्त्रमा कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस् र अनि त्यसको लागि प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले खाना पनि नखाओस्। आमेन। परमेश्वरले अल्छी मान्छेको परिकल्पना गरेर मान्छेलाई सृष्टि गर्नु भएन, उहाँले मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भयो। सुन्नुहोस्, परमेश्वरले 6 दिनसम्म परमेश्वरलाई बनाउँदाखेरि उहाँले 5 दिनसम्म सुतेर बस्नु भएको थियो। के गर्नुभयो? 5 दिनसम्म मानिसलाई बस्नको निम्ति उपयुक्त पृथ्वीको वातावरण बनाउनु भयो उहाँले। उहाँ काम गरिरहनु भएको छ अनि 6औं दिनमा चाहिँ उहाँले मान्छेलाई बनाउनु भयो। कसको स्वरूपमा? आफ्नै स्वरूपमा। त्यसैले परमेश्वरको स्वरूपमा परमेश्वर, हाम्रो परमेश्वर अल्छी परमेश्वर हुनुहुन्न। आमेन। उहाँ दोबाटोमा ढुकेर धुप र अक्षता माग्ने परमेश्वर हुनुहुन्न। उहाँ मानिसहरूको हृदयमा बास गर्न चाहनुहुन्छ। उहाँ काम गर्ने परमेश्वर हुँदछ, उहाँ सक्रिय परमेश्वर हुँदछ। आमेन। र त्यसैले तपाईँ जतिजना काम गरिरहनु भएको छ तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि प्रार्थना गर्नेछु। प्रभुले प्रशस्त गरिकन आशीर्वाद दिउन्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार प्रभु विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। तपाईँको जनको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। उहाँहरूको कारोबारको भोल्युमलाई बढाइदिनुहोस्, हरेकको तलबलाई बढाइदिनुहोस् प्रभुजी। अनि बिन्ती गर्दछु पिता, हरेकको बालबच्चाले असल शिक्षा, असल खानपान, असल बसोबास प्राप्त गर्न सकुन्, आफ्नो सृष्टिकर्ता परमेश्वरको महिमा गर्न सकुन्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि तपाईँको जनको रुपियाँ पैसालाई लुट्ने, फसाउन खोज्ने ती शैतानका सबै अग्निबाणहरूलाई हामी येशूको नाउँमा रद्द पार्दछौँ। प्रभु तपाईँले छुनुहोस् र हरेकलाई आशिष दिनुहोस् प्रभु। जसरी तपाईँले आशिष दिनुहुँदछ प्रभु, तपाईँलाई धन्यवादको बेटी, स्वेच्छाको बेटी, प्रेम बेटी अनि दशांश बेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस् प्रभु। धन्यवाद छ येशूको नाम। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो माझमा हाम्रो मान भाइले आएर परमेश्वरको वचनबाट सिकाउनु हुनेछ। उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ। हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई फेरि पनि धन्यवाद होस्। आज हामी फेरि पनि परमेश्वरको भवनमा मण्डलीमा वचन सुन्नलाई आइपुगेका छौँ। परमेश्वरको वचनबाट सिक्नको लागि हामी आइपुगेका छौँ। प्रभुलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँले यो मौका अवसर मलाई दिनुभएको छ। हुन्छ, हामी वचनमा जानेछौँ र आज चाहिँ अलिकति मैले हाम्रो यहाँ टेक्नोलोजी छ होइन, अनि टेक्नोलोजीको अलिक उपयोग गरौँ, सुरुवात गरौँ भनेर मैले एउटा वचनको स्लाइडहरू प्रिपेयर गरेर लिएर आएको छु। तपाईँले हेर्न पनि सक्नुहुन्छ, जतिजनालाई हेर्नलाई तपाईँहरूलाई मन लाग्छ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यहाँ वचनहरू लेखिएको छ, पदहरू लेखिएको छ, केही वाक्यहरू लेखिएको छ, जतिजना पढ्न सक्नुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। र वचन सुन्दै गर्दाखेरि आज मैले एउटा भिडियो पनि लिएर आएको छु। त्यो भिडियो पनि हामी हल्का हेर्नेछौँ होला है, वचन सम्बन्धी नै रहेको छ। आजको वचन सुरु गर्नभन्दा अगाडि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ एउटा प्रश्नबाट मैले सुरु गर्न खोजेको छु र प्रश्न छ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, कुनै पनि सम्बन्ध प्रगाढ बनाउन के गर्नुपर्छ है, बलियो बनाउन के गर्नुपर्छ भनेर प्रश्न रहेको छ। व्यक्तिको हुनसक्छ, अनि परमेश्वर र मानिसको हुनसक्छ, हामीहरूको हुनसक्छ। र त्यो सम्बन्ध बलियो बनाउनको लागि, प्रगाढ बनाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर प्रश्न रहेको छ। हुन त धेरै कुराहरूले यो प्रश्नको उत्तर दिन्छ, तर आज हामीले हेर्न लागेको एउटा कुरा छ र त्यही कुरामा रहेर आज हामीले परमेश्वरको वचनबाट सिक्न खोज्दैछौँ, हामी जान्न खोज्दैछौँ। र त्यसको उत्तर तपाईँहरूले हेर्न सक्नुहुन्छ भाइ। एकले अर्कोलाई बुझ्नुपर्छ। कुनै पनि सम्बन्ध प्रगाढ बलियो बन्नको लागि चाहिँ एकले अर्कोलाई बुझ्नुपर्छ र एकले अर्कोको बारेमा थाहा पाउनुपर्छ।
है। तपाईँ जति थाहा पाउनुहुन्छ त्यो व्यक्तिको बारेमा तपाईँको सम्बन्ध त्यति नै बलियो हुँदै जान्छ है। त्यही कारणले हामी आफ्नो अनुभवमा पनि हामीले थाहा गर्न सक्छौँ नि, परिवार बलियो हुनको लागि चाहिँ के हुनुपर्छ, परिवारका सदस्यहरूले चाहिँ एकले अर्कोलाई राम्ररी बुझेको थाहा पाएको परिवार नै बलियो हुन्छ, नभए परिवार टुक्रिन्छ। हामीले देखेका पनि छौँ कतिपय अवस्थामा परिवारहरू टुक्रिएको है। सँगै बस्न नसकेको दाजुभाइहरू पनि सँगै बस्न नसकेको, छुट्टिएर मलाई सम्पत्ति चाहियो, मेरो बुवाको सम्पत्ति, अनि भाइले अनि दाइले ठिकै छ नि त लिएर जा, अनि टुक्रिएको परिवार। किन यस्तो भयो त? एउटा कारण के पनि के हुनसक्छ भन्दाखेरि एकले अर्कोलाई नबुझेको अवस्थामा पनि यो हुनसक्छ, एकले अर्कोलाई थाहा नपाएको अवस्थामा पनि यो हुनसक्छ। परिवार टुक्रिनु, जुन चाहिँ नटुक्रिनु पर्ने अवस्थामा पनि त्यो टुक्रिएको हामी थाहा गर्न सक्छौँ है। त्यही कारणले आजको वचन चाहिँ शीर्षक मैले राख्न खोजेको छु र आजको वचनको शीर्षक छ वचनमा हामी बढ्दै जानु भन्ने शीर्षक रहेको छ। हामी स्लाइडमा हेर्न सक्छौँ, वचनमा बढ्दै जानु। आमेन। हेर्नुहोस् है, वचनमा बढ्दै जानु। हामीले उत्पत्तिको पुस्तकमा हेर्ने हो भने यो वचनलाई बुझ्नको लागि चाहिँ हामीले उत्पत्तिबाट जानुपर्छ। उत्पत्तिको पुस्तक हामीले हेर्नुपर्छ र उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ मानिसको सृष्टिको बारेमा बताइएको छ, राम्ररी विवरण दिएको छ। हामीले त्यो थाहा पाउन सक्छौँ। अघि नै गुरुबाले पनि भन्दै हुनुहुन्थ्यो कसरी परमेश्वरले मानिसलाई 6औँ दिनमा बनाउनु भयो र मानिसलाई बनाउनुभन्दा अगाडि चाहिँ मानिसलाई चाहिने हरेक कुराहरू परमेश्वरले बनाउनु भयो, सबै थोकहरू। अनि साइन्टिफिकली हेर्ने हो भने, वैज्ञानिक रूपमा हेर्ने हो भने त्यो कुरा एकदम ठिक पनि छ है। पहिला चाहिँ परमेश्वरले मानिसलाई चाहिने वनस्पतिहरू, त्यसपछि जीवजन्तुहरू र अन्तिममा चाहिँ मानिस, र तिनीहरू सबैभन्दा अगाडि चाहिँ उनीहरूलाई चाहिने वातावरण परमेश्वरले बनाउनु भयो, एटमोस्फियर, अथवा हामीले त्यसलाई चाहिँ युनिभर्स भन्छौँ है। बाइबलमा लेखिएको छ क्षेत्र उहाँले बनाउनु भयो, नक्षत्र। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ जिउन सक्ने सम्भावना स्थापना भयो, हामी थाहा गर्न सक्छौँ। त्यही कारणले उत्पत्तिमा हामीले हेऱ्यौँ भने चाहिँ मानिसको सृष्टि चाहिँ परमेश्वरले 6औँ दिनमा गर्नुभयो र उहाँले मानिसको सृष्टि किन गर्नुभयो भन्ने कुरा हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ परमेश्वर मानिससँग सङ्गति गर्न चाहनुहुन्थ्यो, मानिससँग सङ्गति गर्न चाहनुहुन्थ्यो, समय बिताउन चाहनुहुन्थ्यो। अनि एकले अर्कोलाई थाहा पाएको सम्बन्ध प्रगाढ बनाएको चाहिँ उहाँ चाहनुहुन्थ्यो है। र हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ हामी थाहा गर्न सक्छौँ मानिसको शरीरमा चाहिँ प्राण र आत्मा दुई कुरा हुन्छ। त्यही कारणले मानिस भन्ने बित्तिकै 3टा कुरा हामीले याद गर्नुपर्छ, शरीर, प्राण र आत्मा। यी 3टा कुरा छ मानिससँग। अनि आत्मा चाहिँ जहिले पनि परमेश्वरसँग सङ्गति गर्न चाहन्छ, तर कतिपय अवस्थामा प्राणका कुराहरूले, इच्छाका कुराहरूले, भावनाका कुराहरूले रोक्न खोज्छ। कहिलेकाहीँ शरीर दुर्बल हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जहिले पनि परमेश्वर चाहिँ मानिससँग सङ्गति गर्न चाहनुहुन्छ। आमेन। त्यही कारणले हामी यहाँ आएका छौँ, परमेश्वरको भवनमा, मण्डलीमा उहाँसँग सम्बन्ध बढाउनको लागि, उहाँको वचनबाट सिक्नको लागि, अझै बुझ्नको लागि, उहाँको नजिक जानको लागि हामी आएका छौँ। अनि हामीले उत्पत्तिमा हेऱ्यौँ भने यो कुरा हामी भेटाउन सक्छौँ। अनि परमेश्वरले चाहिँ मानिसलाई आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यो उत्पत्ति 1को 27 पदमा हामी देख्न सक्छौँ, त्यहाँ लेखिएको पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। उत्पत्ति 1 अध्यायको 27 पदमा लेखिएको कुरा है। मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा
र प्रतिरूपमा उहाँले बनाउनु भयो। अनि यो बनाउनुको उद्देश्य चाहिँ उहाँले मानिससँग सङ्गति गर्न चाहनुहुन्थ्यो। एकले अर्कोलाई अझै बुझ्दै गएको उहाँ चाहनुहुन्थ्यो। तर हामीले हेर्यौँ भने चाहिँ त्यहाँ अझै कुरा हामी थाहा पाउन सक्छौँ है। त्यहाँ अझै केही कुराहरू हामीले सिक्न सक्छौँ। र त्यो के हो भन्दाखेरि परमेश्वरले मानिसलाई त सृष्टि गर्नुभयो सङ्गति गर्नको लागि, तर यहाँ के भयो भन्दाखेरि चाहिँ सृष्टि गरिसकेपछि परमेश्वरले मानिसलाई केही आज्ञा दिएको कुरा पनि हामी देख्न सक्छौँ। उत्पत्ति 1 अध्यायकै 26 र 28 पदमा हामी देख्न सक्छौँ। जतिजनासँग तपाईँहरूसँग बाइबल छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, म पढिदिन्छु। उत्पत्ति 1 को 26 र 28 पद। अनि त्यसमा चाहिँ के भन्न खोजेको छ तपाईँहरूले स्लाइडमा हेर्न सक्नुहुन्छ है, अगाडिपट्टि हेर्न सक्नुहुन्छ। 26 पद। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अधिकार गरून् भनेको छ। 28 पदमा तपाईँले हेर्नुभयो भने यही कुरालाई जोड दिएको छ। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो भनेपछि मानिसलाई बनाइसकेपछि उहाँले आशिष दिनुहुन्छ। र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। यो दुईटा पदमा हामीले विशेष जोड केमा हामी हेर्दैछौँ भन्दाखेरि अधिकार र बसमा पार्ने भन्ने कुरा हामीले हेर्दैछौँ है। अधिकार र बसमा पार्ने भन्ने कुराहरू। र हामीले हेर्यौँ भने चाहिँ परमेश्वरले त्यहाँ आज्ञा गर्नुभएको छ मानिसलाई। यति बेलासम्म आदम चाहिँ परीक्षामा परेको थिएन। अनि परमेश्वरले आज्ञा गर्नुहुन्छ, तिमीले यहाँ पृथ्वीमा मैले सृष्टि गरेको सबै कुराहरूमाथि अधिकार गर्नु, बस गर्नु, बसमा पार्नु भनेर प्रभुले आज्ञा गर्नुहुन्छ। अनि आदमले त्यो अधिकार र त्यो जुन बस उसलाई परमेश्वरले दिनुहुन्छ। र त्यो अधिकार र बसमा पार्नु भनेको चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। अधिकार र बसमा पार्न पहिले के गर्नुपर्छ भन्ने खालको प्रश्न मैले त्यहाँ राखेको छु। हाम्रो विचारमा यो अधिकार र बसमा पार्नको लागि हामीले के गर्नुपर्छ होला? कसैलाई अधिकार अथवा बसमा राख्नको लागि के गर्नुपर्छ? अचम्मको प्रश्न है। बुझ्नुपर्छ पहिला तपाईँले। एउटा उदाहरण, राम्रो उदाहरण दिन्छु सर्कसको के। खास हामी जङ्गलमा जाने हो भने जङ्गली सिंहले हामीलाई एकै घाँसमा हामीलाई उयो गर्छ होइन। तर सर्कसमा हेर्नुहोस् त, सिंह एउटा यो के भन्छ सुम्बुक न के भन्छ, एउटा डोरी जस्तो होइन, त्यसको एउटा यो हिर्काइमा एउटा आवाजको भरमा सिंह एउटा ठाउँबाट अर्को ठाउँ उफ्रिन्छ अनि चटक देखाउँछ। कसरी सम्भव भयो? तालिम। भेरी गुड। गुरुआमाले भन्नुभयो तालिम। अनि यो तालिम दिनको लागि चाहिँ बुझ्नु पऱ्यो नि त। पहिला सिंहको बारेमा थाहा पाउनु पऱ्यो नि त। घोडा, जङ्गली घोडालाई पनि तालिम दिएर घरेलु घोडा मान्छेले बनाउँछ, घरमा प्रयोग गर्ने घोडा। कसरी सम्भव भयो? त्यो बसमा पार्नको लागि कसरी सम्भव हो? त्यो बुझ्नुपर्छ। जसलाई तपाईँ बसमा पार्न खोज्दै हुनुहुन्छ, अधिकारमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यसको बारेमा तपाईँले बुझ्नुपर्छ, थाहा गर्नुपर्छ है। अनि यहाँ मैले देखाउन खोजेको कुरा के हो भन्दाखेरि परमेश्वरले मानिसलाई, आदमलाई आज्ञा गर्नुभयो, पृथ्वीमा भएका सबै कुराहरूमाथि तिमीले अधिकार गर्नु, बसमा पार्नु। अनि हामीले हेऱ्यौँ भने अहिलेको अवस्थामा हामीले हेऱ्यौँ भने साँच्चीकै मानिसले पृथ्वीमा भएका सबै कुराहरूमाथि अधिकार र उसले आफ्नो बसमा पारेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वरले मानिसलाई
पृथ्वीमा भएका सबै कुराहरूलाई अधिकार गर्नु भन्नुभयो। तर अहिलेको अवस्थामा हामीले हेऱ्यो भने चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ जुन कुरालाई परमेश्वरले बसमा तिम्रो बसमा पार है भन्नुभएको थियो त्यही कुराहरूले चाहिँ मानिसलाई उल्टै बसमा पारेको छ। तपाईँ विचार गर्नुहोस् न, मानिसले आफूले हातले खोदेको होइन बुट्टा हानेको कुराहरूमाथि मानिस भरोसा गर्छ, आफूले बनाएका कुराहरूमाथि ऊ भर पर्छ। उल्टो त्यो कुराहरूले चाहिँ बसमा पारे क्या मान्छेलाई, अधिकारमा पारे। तर परमेश्वरको चाहना त्यो थिएन। परमेश्वरले चाहिँ मानिसले बसमा पारोस् भन्ने थियो, तर ती कुराहरूले अहिले हामीले हेर्दाखेरि, अहिले तत्कालीन अवस्थामा हामीले हेर्दाखेरि चाहिँ ती कुराहरूले उल्टै मानिसलाई गाँजेको छ, बसमा पारेको छ, अधिकारमा ल्याएको छ उल्टै है। अनि यो किन भयो त? तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है, उत्पत्ति 3को 3 अध्यायमा यो पद हामी रिलेट गर्न सक्छौँ। उत्पत्ति 3को 3 अध्याय र उत्पत्ति 3को 23 अध्यायमा हामी हेर्न सक्छौँ। र मैले भन्दै थिएँ परमेश्वरले मानिसलाई चाहिँ अधिकार र बसमा पार्ने त्यो कुरा चाहिँ उहाँले दिनुहुन्छ, आज्ञा गर्नुहुन्छ। तर हामीले याद गर्न सक्छौँ परमेश्वरले जुन अधिकार दिनुभयो परमेश्वरलाई नै मानिसले बिर्स्यो, आदमले बिर्स्यो। हामीले वचनमा हेर्दाखेरि चाहिँ त्यो कुरा भेटाउन सक्छौँ। जसले अधिकार दियो त्यही व्यक्तिलाई नै चाहिँ आदमले बिर्सेको छ है। अनि ऊ परीक्षामा पर्छ। अनि परमेश्वरले जे नगर्नु भनेको थियो त्यही कुरा गरी पठाउँछ। परमेश्वरले जुन रुखको फल नखानु भनेको थियो त्यही रुखको फल खान्छ। अनि त्यो अधिकार आदमबाट खोसिन्छ है, खोसिन्छ। परमेश्वरले खोज्नुहुन्छ। अनि आदमलाई तपाईँले हेर्नुभयो भने उत्पत्ति 3को 23 अध्यायमा तपाईँले हेर्नुभयो भने आदमलाई अदनको बगैँचाबाट निकालिदिन्छ। जुन अधिकार पाएको थियो आदमले त्यो खोसियो छैन अब। र आदम चाहिँ अदनको बगैँचाबाट परमेश्वरले निकाल्नुहुन्छ, दबाउनुहुन्छ। त्यही कारणले हामीले हेर्न सक्छौँ है, मानिसले संसारलाई बस र अधिकार त गर्यो, तर पाप गरेको कारणले, मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले, पाप गरेको कारणले चाहिँ उल्टै सांसारिक कुराहरूले मानिसलाई अहिले बसमा पारेको छ, गाँजेको छ। मानिस अहिले विभिन्न वस्तुहरूको बसमा छ। त विचार गर्नुहोस् न, हुन त वास्तविकता के हो भन्दाखेरि मानिस मोबाइल बिना पनि रहन सक्छ। तर यस्तो एडिक्ट भइसकेको छ नि अहिलेको युवा पुस्ताहरू, हामीले हेऱ्यौँ भने मोबाइल छैन भने के छैन, किनभने त्यो बसमा परिसक्यो क्या। यति टेक्नोलोजीको बसमा परिसक्यो कि मान्छे अब टेक्नोलोजी छैन भने चाहिँ म बाँच्नै सक्दिनँ होला भन्नेसम्म पनि पुगिसकेको छ। तर परमेश्वरको इच्छा त्यो थिएन। परमेश्वरको इच्छा चाहिँ उल्टो अधिकार गर्ने कुरा थियो है। त्यही कारणले तपाईँले चित्रमा हेर्न सक्नुहुन्छ, पहिला आदम पहिलो मानिस, अनि परमेश्वरले आज्ञा गर्नुहुन्छ संसारको वस्तुहरूमाथि अधिकार गर्नु। तर उल्टो भइदिन्छ हेर्नुहोस् है। तर उल्टो के भइदिन्छ, संसारको वस्तुहरूमाथिको अधिकार होइन, तर ती वस्तुहरूले चाहिँ उल्टै मानिसलाई अहिले अधिकार गरिराखेको छ, बसमा पारिराखेको छ। यो कुरा सत्य हो है। हामीले देख्न सक्छौँ हाम्रो दैनिक जीवनमा, हाम्रो वास्तविक जीवनमा हामी देख्न सक्छौँ। किन भयो त यस्तो? तपाईँले हेर्नुभयो भने जहिले पनि मानिससँग चाहिँ परमेश्वरको सम्बन्ध, जहिले पनि परमेश्वर चाहनुहुन्छ मानिससँग मेरो सम्बन्ध होस्। तर जब मानिसले पाप गर्यो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, अनि त्यसपछि त्यो उल्टो भएको छ है। तर खुसीको कुरा के छ भन्दाखेरि प्रभु यीशु ख्रीष्ट परमेश्वरको एकलौटे पुत्र संसारमा मानिसले गरेको पाप क्षमाको लागि उहाँ मानिस भएर, मानिसको रूपमा हाम्रो पापको मोल तिर्नलाई उहाँ आउनुभयो। आमेन। त्यही कारणले तपाईँले त्यो चित्रमा हेर्न सक्नुहुन्छ, यीशु ख्रीष्टले सम्बन्ध बनाउनु भएको छ। अहिले मानिस र परमेश्वरसँगको सम्बन्ध चाहिँ यीशु ख्रीष्टले जोड्नु भएको छ
र अहिले हामी परमेश्वरसँग सम्बन्ध राख्न सक्छौँ। उहाँलाई हामी अझै जान्न सक्छौँ, अझै चिन्न सक्छौँ। अनि यो चाहिँ सबै प्रभु यीशु ख्रीष्टले सम्भव बनाउनु भयो। परमेश्वरको योजना जुन चाहिँ आदमको सृष्टिदेखि नै उहाँले त्यो योजना तयार गर्नुभयो, त्यो योजनालाई उहाँले पुरा गर्नुभयो 2000 वर्ष अगाडि। र हामीले हेर्ने हो भने चाहिँ प्रभु यीशु ख्रीष्टले त्यो सम्बन्ध बनाउनको लागि चाहिँ हामीले मत्तीको पुस्तकमा हेऱ्यौँ भने चाहिँ त्यो कुरा देख्न सक्छौँ। त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँले लुका 2:40 र 52 2 अध्यायकै 52 पदमा हामी देख्न सक्छौँ त्यो कुरा है। येशू ख्रीष्टले चाहिँ कसरी परमेश्वरसँग सम्बन्ध राख्नुभयो भन्ने कुरा, त्यो उदाहरण हामी देख्न सक्छौँ। किनभने प्रभु यीशु ख्रीष्टले त्यो उदाहरण दिनुभयो हामीलाई। परमेश्वरसँगको जुन सम्बन्ध टुटिएको थियो त्यो सम्बन्ध कसरी स्थापित गर्ने त, कसरी परमेश्वरसँग अझै नजिक जाने हामी भन्ने कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले देखाउन खोज्नुभयो। लुका 2:40 पद र 2:52 पद सबैजना तपाईँहरूले हेर्न सक्नुहुन्छ है। म पढ्न चाहन्छु हामी सबैको लागि। तपाईँहरूले भेटाउनु भयो भन्ने आशा छ। लुका 2:40 पद र 52 पद। गर्मी छ, अलिकति गाह्रो पनि छ। तपाईँहरूलाई केही गरेर गाह्रो भयो भने पानी पिउनुहोस्। कहिलेकाहीँ त्यो पानीको कमीले गर्दाखेरि पनि निन्द्रा लागिरहन्छ है, पानी पिउनुहोस्। लुका 2:40 र 52 पद म पढ्न चाहन्छु, सबैजनाले हेर्न सक्नुहुन्छ। बालक येशू ख्रीष्ट भन्न खोजेको, बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। 40 पद। त्यस्तै गरेर 52 पदमा पनि यो कुरा हामी देख्न सक्छौँ। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। यहाँ हेर्नुहोस् है, यहाँ मैले देखाउन खोजेको कुरा चाहिँ येशू ख्रीष्ट बुद्धिमा बढ्दै जानुभयो, कदमा पनि बढ्नुभयो शारीरिक रूपमा, र परमेश्वर र मानिसहरूको अनुग्रहमा पनि उहाँ बढ्दै जानुभयो। तर विशेष गरेर हामीले यहाँ हेर्न खोजेको चाहिँ बुद्धिमा बढ्दै जानुभयो है। यो महत्त्वपूर्ण छ। हुनसक्छ हामी धेरै वर्ष भयो हामी मण्डलीमा आइरहेको, चर्चमा आइरहेको, तर अझै पनि हामी बुद्धिमा हामी नबढेको हुनसक्छ, हामी बालकै हुन सक्छौँ। अनि यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि जसले जे भन्यो त्यसैमा पछि लागिहाल्ने। नानीहरू त्यस्तै हुन्छ नि होइन। एउटा कुरा राम्रो कुरा देखाइदियो भने फेरि अर्कोले अर्को राम्रो कुरा हाम्रो विश्वासी जीवन यस्तै छ कि हामी अझै परमेश्वरको बुद्धिमा बढेका छौँ कि छैनौँ। अनि आजको वचन चाहिँ त्यही हो हामीले हेर्न लागेको, परमेश्वरको वचनमा बढ्दै जानु। जसरी येशू ख्रीष्टले पनि परमेश्वरको बुद्धिमा, वचनमा उहाँ बढ्दै जानुभयो। अनि तपाईँले त्यहाँ हेर्नुभयो भने एउटा घटना घटेको छ। पुजारीहरूसँग येशू ख्रीष्ट वार्तालाप गर्नुहुन्छ। सानो बालक येशू, पुजारीहरू छक्क पर्छ, यति सानो नानीलाई कसरी यति धेरै कुरा आयो। किनभने येशू ख्रीष्टले परमेश्वरको वचनलाई राम्ररी अध्ययन गर्नुभएको थियो, पढ्नु भएको थियो सानैदेखि। आमेन। अनि हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ, तर त्यसको लागि चाहिँ वचन अध्ययन गर्नुपर्छ, वचन पढ्नुपर्छ। अनि वचन जब हामी पढ्छौँ, अध्ययन गर्छौँ, परमेश्वरको सम्बन्ध हामीले अझै प्रगाढ बनाउन सक्छौँ, परमेश्वरलाई अझै हामी नजिकले चिन्न सक्छौँ, थाहा गर्न सक्छौँ। हामीले हेऱ्यौँ भने प्रभु यीशु ख्रीष्टले स्वर्गरोहण हुनुभन्दा अलिकति अगाडि उहाँले एउटा आज्ञा पनि दिनुहुन्छ चेलाहरूलाई है। अनि त्यो आज्ञा के सम्बन्धी थियो भन्दाखेरि तपाईँले त्यहाँ अलिकति बुँदा हेर्न सक्नुहुन्छ है, त्यहाँ सबै छैन। र त्यो चाहिँ अन्तिम सन्देश भनेर तपाईँले बाइबलमा भेटाउन सक्नुहुन्छ प्रभुको वचनमा। अनि त्यहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, तब येशू तिनीहरूका आएर भन्नुभयो, चेलाहरूलाई भन्नुहुन्छ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। आमेन।
जुन अधिकार र बसमा पार्ने कुरा परमेश्वरले आदमलाई हस्तान्तरण गर्नुभएको थियो, दिनुभएको थियो, त्यो आदमबाट खोसिएको थियो। अनि त्यो चाहिँ फेरि प्रभु यीशु ख्रीष्टले लिनुभयो। खुसीको कुरा, आमेन, एकदम खुसीको कुरा। अनि उहाँले भन्नुहुन्छ स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। अघि नै भन्दै थिएँ नि, हाम्रो यता पनि बप्तिस्माको क्लास हुँदैछ। तपाईँहरू कतिजनाले बप्तिस्मा लिन चाहनुहुन्छ भने क्लास लिनुहोस्, सूचनामा आउँदै थियो नि, होइन? मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। यो बुदामा चाहिँ मैले तपाईँहरूले देखाउन खोजेको है, हामी हेर्न खोज्दैछौँ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै पालन गर्न तिनीहरूलाई सिकाओ। प्रभुले चेलाहरूलाई आज्ञा दिनुहुन्छ, परमेश्वरको वचनबाट सबैलाई सिकाओ। अनि प्रश्न अहिले हामी कति प्रभुको वचन अध्ययन गर्छौँ, कति समय दिन्छौँ हामी प्रभुको वचनलाई अध्ययन गर्नको लागि? हाम्रो लागि चुनौती छ। हामीलाई थाहा नै हुँदैन, हामी के अरे आफूलाई यो अल्झाउने कुराहरूमाथि अगाडि बसेर, जस्तो कि टिभी। अहिले त सबैको घरमा प्राय टिभी है। म सानो हुँदाखेरि मेरो घरमा चाहिँ प्राय टिभी थिएन, पछि टिभी भयो। अब अहिले त सबै सामान्य है, सबैको घरमा टिभी हुन्छ। अनि हामी कतिचोटि चाहिँ टिभीको अगाडि बस्छौँ, अनि घन्टौँ सबैको पनि थाहा हुँदैन। सोच्नुपर्ने कुरा, हामी कति समय दिन्छौँ परमेश्वरको वचनलाई अध्ययन गर्नको लागि? यो एकदम चुनौतीको कुरा है। यो सबैको लागि हो, म आफैलाई पनि हो, र सबै विश्वासी जनहरूको लागि पनि हो। यो हामी कति समय परमेश्वरको वचनलाई अध्ययन गर्नलाई दिइरहेछौँ? 5 मिनट अध्ययन गर्नलाई पनि हामीलाई गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ। अझ मेरो बानी त के छ भन्दाखेरि यो प्राय यो एनुअल सिस्टममा पढेको, धेरै वर्ष पढेको बानीले गर्दाखेरि यो एकैचोटि यो कलेजको एक्जामहरू हुँदाखेरि पढ्ने बानी छ। अनि समस्या कहाँनिर हुन्छ? वर्षभरिको 2-3 दिनमा पढेर सिक्नुपर्ने हुन्छ। कतिजना हाँस्दै हुनुहुन्छ है विद्यार्थीहरू, उहाँहरूको पनि हालत त्यस्तै हो। अनि निन्द्रा झ्याप्प लाग्छ, ला आज चाहिँ म एकदम मजासँग पढ्छु, पढ्न थाल्यो, सुतिन्छ है। त्यही कारणले यहाँ चाहिँ प्रभुले के भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ चेलाहरूलाई, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। आज प्रभुलाई धन्यवाद होस्, हामीसँग परमेश्वरको वचन छ, आमेन। कसैले हामीलाई रोक्न सक्दैन परमेश्वरको वचन पढ्नको लागि। हामी मजासँग परमेश्वरको वचनलाई पढ्न सक्छौँ, तर कुरा यो हो, तपाईँ मजासँग कतिको समय दिनुहुन्छ? हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। परमेश्वरले अन्तिम आज्ञा मानिसलाई, चेलाहरूलाई दिनुहुन्छ है। एउटा हामी भिडियो हेर्दैछौँ भाइ, त्यही भिडियोमा क्लिक गऱ्यो भने आउँथ्यो होला। ठिकै छ, केही छैन। स्वर कतिको आउँछ है, तपाईँहरूले कतिको बुझ्नुहुन्छ? यो भिडियो सुरु हुनुभन्दा अलिकति म यसको बारेमा भन्छु। यो भिडियो चाहिँ विशेष गरेर मानिसको दिमागको बारेमा अलिक बताउन खोजेको छ। किनभने अघि नै मैले भने नि, मानिसलाई बुझ्नु पनि आवश्यक छ। मानिसको बनावट कस्तो छ, हाम्रो शरीरको बनावट कस्तो छ भन्ने कुराहरू पनि बुझ्न आवश्यक छ। र यो चाहिँ दिमागको बारेमा अलिकति देखाउन खोजेको छ। र यो दिमागलाई असर गर्ने धेरै कुराहरू छ है, धेरै कुराहरूले असर गर्छ। कुनैले राम्रो गर्छ, कुनैले नराम्रो गर्छ। अनि यहाँ हामी हेर्दैछौँ, तर एउटा कुरा हामीले हेर्न लागिरहेका छौँ, त्यो भनेको चाहिँ अध्ययन। रिडिङ भन्छ इङ्ग्लिसमा, नेपालीमा भन्छ अध्ययन। भिडियो आएन भाइ है, हेर्छौँ। अङ्ग्रेजीमा छ, तर म भाइलाई, भाइ त्यो यस्तो गरेपछि ठ्याक्कै स्टप गर्नु है। म अलिकति त्यसको बारेमा पनि बताइदिन्छु तपाईँहरूलाई है। हुन्छ। टेक्निकल प्रब्लम कहिले कहिले हुन्छ।
living proofs you can increase your brain power in a week. The human brain is probably the most mysterious organ in our body. Scientists keep learning new facts about it. यो चाहिँ दिमागको बारेमा देखाउन खोज्दैछ है। अध्ययन मान्छेले धेरै अध्ययन गरिसकेको छ र मान्छेको दिमागको पनि अध्ययन भइसकेको छ र कतिवटा कुराहरू चाहिँ थाहा पाएको कुरा हामीले हेर्दैछौँ। About its work, but it still hides a lot of secrets. That's why we decided to acquaint you with the brightest discoveries of the last few years in the field of brain research. There are a few simple ways to boost your intellect and improve your brain power, and they will surely surprise you. केही कुराहरू जुन कुराले चाहिँ हाम्रो दिमागको शक्तिलाई बढाउनलाई मद्दत गर्छ, के कुराहरू के क्रियाकलापहरू छ जसले बढ्नलाई मद्दत गर्छ त भन्ने कुरा। Golly, I could sure use that. Well, keep sitting there and you'll learn something. Number 9, chronic lack of sleep worsens memory. ठिकसँग नसुतेको कारणले पनि हाम्रो दिमागलाई असर गर्छ। तपाईँ कतिको राम्ररी सुत्नुहुन्छ, कसैलाई सुत्न नसक्ने रोग हुन्छ नि, डाक्टरले किन औषधि दिन्छ, किन भन्दाखेरि हामीलाई प्रशस्त मात्रामा त्यो सुत्नुपर्छ, त्यो समय आवश्यकता छ र त्यसले पनि दिमागलाई असर गर्छ। Scientists from the University of California at Berkeley have found convincing proof that a lack of sleep can worsen memory and cause Alzheimer's. बिर्सिने रोग, अल्जाइमर लाग्नुको प्रमुख कारण चाहिँ राम्ररी ननिदाउनु, त्यो रोग लाग्नु पनि हो। During a full night's sleep, brain cells remove toxic compounds dangerous for our brain. If a person never gets enough sleep, it has a devastating effect on their brains. हामी सुत्दाखेरि चाहिँ त्यो हाम्रो शरीरलाई काम नलाग्ने कुराहरू चाहिँ ब्रेनले निकाल्छ गरे, अध्ययनबाट थाहा पाएको है। त्यही कारणले सुत्नु जरुरी छ, त्यो समय चाहिन्छ ब्रेनलाई पनि, दिमागलाई पनि चाहिन्छ। अन्त गिडी पनि भन्छ हैन हेर्दाखेरि, हो त्यो चाहिन्छ क्या, समय चाहिन्छ। त्यही कारणले राम्ररी 8 घण्टा चाहिँ सुत्नुपर्छ। Number 8, prolonged stress destroys the brain. कुनै पनि लामो समयसम्म तपाईले केही कुराको चिन्ता फिक्री लिनुहुन्छ भने त्यसले पनि दिमागलाई असर गर्छ। A decrease in memory, in the ability to learn, in self-control. These are the consequences that chronic stress is fraught with. Also, it contributes to a person feeling irritation, anxiety, tension, and often being distracted. अनि लामो समयसम्म तपाईले कुनै कुराको चिन्ता लिनुहुन्छ भने बिस्तारै तपाईको त्यो व्यवहारमा अनि तपाईको त्यो इमोसन्सहरुमा चाहिँ फेरबदल हुन्छ अनि मान्छे अलिकति उयो के रे सानो कुरा गर्दाखेरि पनि रिसाउने, झर्किने हो, यो हुन सक्छ। Number 7, love and hate have a lot in common. प्रेम र कसैलाई हेट गर्नु, हेला गर्नु, घृणा गर्नु, लगभग यो दुईटाको स्टडी गर्दाखेरि उस्तै कुराहरू छ के रे के देखिन्छ, तर अलिकति फरक पनि छ। British scientists found that love and hate originate in similar brain areas. However, unlike hatred, love significantly reduces the activity of the areas responsible for judgment and logical thinking. फरक यति हो कि घृणा र प्रेम दिमागको एउटै भागबाट सञ्चालित हुन्छ। फरक यति हो कि घृणा भन्दा प्रेम गर्ने मान्छेले चाहिँ विशेष गरेर अरूलाई एनालाइसिस भन्छ, त्यो भनेको चाहिँ अरूलाई अरूको कुरा काट्ने, अरूको अनुमान गरेर नभएको कुराहरू भन्ने, यो चाहिँ हुँदैन के प्रेममा। Well, that explains a lot. Yeah, keeps it there. Number 6, the brain is sensitive to dehydration. अनि अर्को महत्त्वपूर्ण कुरा हो नि पानी पिउनुस् भन्दै थिए नि, पानी नपिउने मान्छेहरुको पनि दिमागमा धेरै असर गर्छ। त्यही कारणले पानी प्रशस्त पिउनु पर्यो। Our brain is almost 80% water. Therefore, even a moderate loss of fluid, about 2%, reduces concentration and vigilance and leads to the deterioration of short-term memory and other cognitive abilities. Number 5, pregnancy changes the brain structure. अध्ययनले के पनि देखाउँछ भन्दाखेरि कहिले-कहिले नानीहरु गर्भमा आउँदाखेरि पनि त्यसले पनि दिमागलाई असर गर्छ, दिमागमा परिवर्तन ल्याउँछ। Scientists prove that pregnancy reduces the amount of gray matter in the brain areas responsible for social cognition and the ability to understand other people.
त्यो समयमा चाहिँ विशेष गरेर बुझ्ने अरूलाई बुझ्ने त्यो क्षमतामा वृद्धि हुन्छ गरे All of it is necessary to strengthen the mother-baby connection, help a woman understand the needs of her child, and notice possible external dangers. त्यही कारणले त्यो अवस्थामा विशेष गरेर आमाहरूले बढी सतर्क हुने हैन के भइहाल्छ कि मेरो नानीलाई यद्यपि नानी गर्भमा छ Number 4. The abundance of sugar in the diet worsens memory and reduces the ability to learn. अर्को महत्त्वपूर्ण कुरा चिनीको मात्रा धेरै छ भने पनि दिमागलाई असर गर्छ त्यही कारणले मोटा मान्छेहरूले विचार गर्नुहोस् म पनि पढाए जस्तो छ मोटो मान्छे है अहिले विचार गर्नुहोस् चिनी धेरै मात्रा तपाईँको खानेकुरामा छ भने त्यसले पनि दिमागलाई असर गर्छ The abundance of fructose in the diet slows down the brain and reduces its ability to learn, remember information, and concentrate. This is because the excess sugar destroys neural connections in the brain. Scientists emphasize that industrially produced sugar is much more harmful, added to soft drinks, seasonings, sauces, and baby food. However, products containing omega-3 fatty acids, such as fatty fish, nuts, and fish oil, remove the consequences of the disorder. तर कुनै खानेकुराहरू जस्तो कि बदाम भयो नट्स हैन त्यसपछि गरेर तपाईको माछा भयो यिनीहरूले चाहिँ जुन त्यो सुगरहरू छ नचाहिने तत्त्वहरू छ त्यसलाई चाहिँ निकाल्ने काम पनि गर्छ त्यही कारणले त्यो चाहिँ खाँदा राम्रो हुन्छ भन्ने कुरा So we should have a can of sardines with a root beer. Yum. Number 3, romantic love and maternal feelings are very similar. दुईटा केटाकेटीको बीचमा हुने प्रेम र आमाको प्रेम झन्डै उस्तै हुन्छ It turns out, according to brain activity, romantic relationships and maternal feelings are very similar, but there are differences as well. For example, passionate love activates the brain areas related to sexual arousal. In addition, the feeling of anxiety and fear decreases, and the feeling of euphoria increases. Maternal love activates the areas responsible for the formation of affection. फरक यति हो कि दुईटा हैन केटाकेटीको बीचमा हुने प्रेमले चाहिँ विशेष गरेर यो यौन सम्बन्धी हैन त्यो कुराहरूलाई चाहिँ बढी उजागर गर्छ भने आमाको प्रेमले चाहिँ एउटा दायित्वको बोध गराउँछ भन्ने कुराहरू है यो चाहिँ अध्ययनबाट थाहा पाएको र यसरी चाहिँ हाम्रो दिमागलाई चाहिँ यी कुराहरूले असर गरिरहेको हुन्छ Number 2, painting improves the work of the brain. A study showed that painting and contemplations of works of art. अर्को कुरा पेन्टिङ चित्र कोर्ने रङ भर्नेले पनि दिमागलाई धेरै असर गर्छ भनेर अध्ययनले थाहा पाएको कुरा है र यो चाहिँ गर्न दिनुपर्छ प्रशस्त मात्रामा भन्ने कुरा Improve the interaction between brain areas while slowing its aging. Scientists studied the influence of art on people aged 62 to 70 years old. Half of them took a course in art history, and the other half took a course in painting. Painting classes gave a stronger result than art history. So pick up a brush. अन्तिम हामीले हेर्न लाग्यो And number 1, reading trains the brain. अध्ययनले चाहिँ दिमागलाई ट्रेन गर्छ नेपालीमा ट्रेनलाई हामी तालिम दिन्छ कति महत्त्वपूर्ण अध्ययनले चाहिँ दिमागलाई के गर्छ तालिम दिन्छ त्यही कारणले अध्ययन महत्त्वपूर्ण छ Oxford scientists proved that the process of reading trains the cognitive abilities of the brain. It also activates areas that aren't used at other times. While reading, blood enters the brain areas responsible for concentration and cognition. It's noteworthy that this effect doesn't occur while watching TV or playing computer games. So what are you waiting for? Grab an interesting book and give your brain a great workout. भयो अनि अहिले हामीले हेरेको भिडियोमा चाहिँ मेन देखाउन खोजेको कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अध्ययन महत्त्वपूर्ण छ है यो चाहिँ अध्ययनबाट पत्ता लागेको यो विभिन्न डाक्टरहरू अनि विभिन्न साइन्टिस्टहरूले धेरै रिसर्च गरेर पत्ता लागेको कुरा हो त्यही कारणले अध्ययन महत्त्वपूर्ण छ अनि यहाँ हामीले हेर्यौँ भने चाहिँ यहाँ के भन्छ टिभी हेर्नु मोबाइल हेर्नु
भन्दा पनि किताब लिएर पढ्नु चाहिँ हाम्रो दिमागको लागि धेरै राम्रो कुरा हो। अनि यो गऱ्यो भने चाहिँ हाम्रो दिमागको विभिन्न भागहरूमा चाहिँ रक्त सञ्चार हुन्छ र ब्रेन चाहिँ राम्ररी डेभलप एक्टिभेट हुन पाउँछ, तालिम पाउँछ भन्ने कुरा है पत्ता लागेको कुरा छ। त्यही कारणले विचार गर्नुहोस्, आजदेखि एकचोटि सम्झिनुहोस् तपाईँ कतिको अध्ययन गर्नुहुन्छ, कतिको पढ्नुहुन्छ। यो कुराले चाहिँ हाम्रो दिमागलाई असर गरिरहेको हुन्छ। र हामीले हेऱ्यौँ वचनमा पनि परमेश्वरले यो कुरा चाहिँ आदमलाई पहिले नै आज्ञाबाट उहाँले दिइसक्नु भएको थियो। मैले अघि नै भने नि अधिकार वशमा पार्नको लागि त्यतिकै अधिकार वशमा पारिँदैन, तर त्यसको लागि अध्ययन गर्न जरुरी छ, बुझ्नु जरुरी छ, थाहा पाउनु जरुरी छ है। अनि त्यही कारणले वचनले पनि हामीलाई के भन्छ भन्दाखेरि परमेश्वरको वचन अध्ययन गर्नु चाहिँ एकदम महत्त्वपूर्ण छ। मलाई अझै पनि याद आउँछ, म कहिलेकाहीँ पास्टर बुवाको घरमा जान्थेँ, हाम्रो तल मण्डली पुरानो ठाउँमा हुँदाखेरि चाहिँ। अनि प्राय पास्टर बुवा चाहिँ यो किचनमा पनि हल्का कामहरू गर्दाखेरि अनि प्राय उहाँको चाहिँ बुक हुन्थ्यो क्या हातमा, अनि पढिराख्नुहुन्थ्यो क्या, मैले याद गरिरहन्थेँ। अनि अध्ययन चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि हामीले थाहा पाएको कुरा जति मान्छेले अध्ययन गर्छ राम्ररी सिकाउन सक्छ, तालिम दिन सक्छ। आमेन। त्यही कारणले तपाईँहरू पनि कसैलाई सिकाउन चाहनुहुन्छ, परमेश्वरको वचनबाट अरूलाई तालिम दिन चाहनुहुन्छ भने आजदेखि पढ्न थाल्नुहोस्, अध्ययन गर्न थाल्नुहोस्। परमेश्वरको वचनले के भन्छ त्यो हेर्न, खोज्न, पत्ता लगाउन कोसिस गर्नुहोस्। अब हामी हेर्दैछौँ परमेश्वरको वचन, बाइबलले चाहिँ अध्ययनको बारेमा के भन्छ, परमेश्वरको वचनको अध्ययनको बारेमा के भन्छ हामी हेर्दैछौँ। योसुवा 1:8 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ यदि तपाईँहरूलाई उन्नति र सफलता पाउने इच्छा छ भने तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। आमेन। परमेश्वरको वचनले भन्छ व्यवस्थाको यो पुस्तक, योसुवा 1:8 है, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति र सफलता पाउनेछस्। तैँले उन्नति गर्नेछस् र तैँले सफलता पाउनेछस्। यदि तपाईँहरू जसको जीवनमा चाहिँ उन्नति र सफलता तपाईँले पाउनु भएको छैन भने आजदेखि तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्न थाल्नुहोस्, राम्ररी पढ्न थाल्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा अवश्य पनि उन्नति र सफलता दिनुहुन्छ। आमेन। हामी त्यो ठाउँमा चुकेको हुन सक्छौँ, त्यो ठाउँमा हामीले याद नगरेका हुन सक्छौँ, अनि हामीलाई हाम्रो जीवनमा सफलता र उन्नति हामीले नपाएका हुन सक्छौँ। त्यसै गरेर भजन सङ्ग्रह 119:11 पनि हामीलाई भन्छ पाप नगरौँ भनेर चाहिँ त्यो वचनलाई हृदयमा राख्नको लागि चाहिँ हामीले अध्ययन गर्नुपर्छ भन्ने कुरा वचनले सिकाउँछ। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। तपाईँ पढ्नु नै हुन्न, तपाईँलाई थाहा नै छैन भने तपाईँले त्यो वचन तपाईँको हृदयमा हुँदैन, सुरक्षित के राख्नुहुन्छ सुरक्षित है। त्यही कारणले परमेश्वरको वचन जब तपाईँ पढ्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँको हृदयमा हुन्छ र त्यो चाहिँ सुरक्षित राख्यो भने चाहिँ हामी परमेश्वरको विरुद्धमा पाप हामी गर्दैनौँ वचनले भन्छ। भन्छ 119:105 पनि यही कुरा छ है। परमेश्वरको वचन चाहिँ के हो त हाम्रो जीवनको लागि भन्दाखेरि यो चाहिँ हाम्रो घोडाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो। कतिपय अवस्थामा हाम्रो जीवनमा चाहिँ यस्तो क्षण, यस्तो समय आइपुग्छ जहाँ चाहिँ हामीले निर्णय लिनुपर्ने हुन्छ। के गर्ने त, के सही के बेठिक, के गर्ने, कुन चाहिँ ठिक हो। हेर्दा दुइटै उस्तै छ, तर जब तपाईँ परमेश्वरको वचनमा तपाईँले अध्ययन गर्नुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ के कुरा सही हो। किनभने यो चाहिँ हाम्रो जीवनको लागि ज्योति र हाम्रो बाटोको लागि उज्यालो हो है। त्यहाँ भजन सङ्ग्रह 119:105 हामीले हेऱ्यो भने तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। त्यसै गरी रोमी 15:4 हामीले हेऱ्यौँ भने चाहिँ रोमी 15:4 त्यहाँ चाहिँ वचन अध्ययनले चाहिँ हाम्रो जीवनमा स्थिरता र उत्साह प्रदान गर्छ, जसले चाहिँ हामी आशा राख्न सक्छौँ भन्ने कुरा देखाएको छ। विचार गर्नुहोस्, अहिले कतिपय अवस्थामा हामीले परमेश्वरमा आशा राख्न सकेका छैनौँ भने तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्न थाल्नुहोस्।
अटोमेटिक परमेश्वरसँगको तपाईँको आशा बढेर जानेछ। रोमी 15:4 पदले भन्छ, अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट, धर्मशास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। रोमी पावलले है लेखेको पत्र। अनि यहाँ चाहिँ पावलले बताउन खोजेको चाहिँ परमेश्वरको वचन जब हामी अध्ययन गर्छौँ अनि त्यो अध्ययनले चाहिँ हाम्रो जीवनमा स्थिरता र उत्साह प्रदान गर्छ र परमेश्वरप्रतिको आशामा हामी झन् बल्दै अघि बढ्दै हामी जान सक्छौँ भन्ने कुरा चाहिँ पावलले लेख्दछ। रोमी 10:17 त्यसै गरेर रोमी 10:17 पदमा पनि हामीले हेऱ्यौँ भने चाहिँ पावलले लेख्दछ, सुनाइबाट विश्वास आउँछ। यो हामीले धेरैचोटि सुनेको कुरा। तपाईँले जे कुरा धेरै सुन्नुहुन्छ तपाईँ त्यसमा विश्वास गर्न थाल्नुहुन्छ, यो कुरा सत्य हो। तपाईँले नचाहिने कुरा तपाईँले बढी ध्यान दिनुभयो भने तपाईँले बिस्तारै त्यो नचाहिने कुरामा बढी तपाईँ विश्वास गर्न थाल्नुहुन्छ। त्यही कारणले विचार गर्नुहोस्, तपाईँ के कुरा बढी सुन्दै हुनुहुन्छ? परमेश्वरको वचनबाट धेरै सुन्दै हुनुहुन्छ कि अरू कुनै कुराबाट तपाईँ सुन्दै हुनुहुन्छ? जे सुनिएको छ, रोमी 10:17 पदले भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। परमेश्वरको वचनबाट चाहिँ हामीले सुन्नुपर्छ पावलले भन्छ। अनि त्यो विश्वास, वचनको विश्वास तिमीहरूको जीवनमा तिमीहरूले ल्याउनु पर्यो पावल भन्नुहुन्छ। हितोपदेश 3:1-2 पद हामीले हेऱ्यौँ भने त्यहाँ पनि परमेश्वरको वचनमा हामी देख्न सक्छौँ वचनले चाहिँ दीर्घायु र सम्पन्नता ल्याउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले तपाईँहरूलाई लामो आयु चाहिएको छ र तपाईँलाई सम्पन्नता चाहिएको छ, केही कुरामा तपाईँले सफलता चाहिएको छ भने तपाईँले वचन अध्ययन गर्नुहोस्। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। दोस्रो तिमोथी 3 तपाईँले टिप्न सक्नुहुन्छ, मैले त्यहाँ लेखेको छु। दोस्रो तिमोथी 3:16-17 पदमा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई सिद्ध हुनलाई सहायता गर्छ। सिद्ध हुनको लागि, परमेश्वरसँग सही ठहरिनको लागि, परमेश्वरको अघि सही ठहरिनको लागि चाहिँ हामीलाई सहायता गर्छ। दोस्रो तिमोथी 3:16-17 पदमा यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। कसैको आफ्नो विचारधारा होइन, परमेश्वरको वचन चाहिँ पवित्र आत्माद्वारा लेखिएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। हामी त्यसैको कारण हामी यहाँ आएका छौँ, सिक्नको लागि, आफूलाई तालिम दिनको लागि, ताकि परमेश्वरको जन हरेक सुकर्ममा वचनलाई अलिकति ध्यान दिनुपर्छ। हामी सुकर्ममा, राम्रो काममा पूर्ण रूपले सुसज्जित भए सिद्ध भएको होस्। आमेन। हामीलाई सिद्ध हुनको लागि पनि परमेश्वरको वचनले सहायता गर्छ, तर त्यसको लागि हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। हिब्रू 4:12 पद, त्यहाँ पनि परमेश्वरको वचनले हामीलाई भन्छ, हामीले देख्न सक्छौँ त्यहाँ हृदयका विचार र इच्छा जाँच्न सक्ने चाहिँ परमेश्वरको वचन हुन्छ। यदि तपाईँलाई लाग्छ तपाईँको हृदयमा आएका विचारहरू, इच्छाहरू ठिक छन् कि छैनन् भन्ने कुरा तपाईँले अन्योलमा हुनुहुन्छ भने परमेश्वरको वचनलाई तपाईँले पढ्नुहोस् अनि परमेश्वरको वचनले चाहिँ थाहा गराउँछ। हिब्रू 4:12 पद, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। भनेपछि परमेश्वरको वचन चाहिँ जहिले पनि, धर्मशास्त्र बाइबल चाहिँ जीवित छ र यो क्रियाशील छ, मरेको छैन, यसले काम गर्छ। आमेन। र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। हुन त मैले दुई धारे तरवार देखेको छैन है, दुईटै धार भएको अगाडि पछाडि दुई धारे तरवार, कति खतरा होला है। वचनलाई चाहिँ त्यसरी यहाँ हामी देख्न सक्छौँ। यो कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ, जसले प्राण र आत्मालाई त्यसका जोड्नी र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। तपाईँ कतै जानु पर्दैन, परमेश्वरको वचनमा अध्ययन गर्न थाल्नुहोस्, तपाईँलाई सबै कुरा थाहा हुन्छ। परमेश्वर पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ, थाहा गराउनुहुन्छ है। र यो पढ्दै गर्दाखेरि चाहिँ मलाई ठ्याक्क त्यो रिलेट भयो कि दिमागमा एउटा कुरा आएको थियो। यो तपाईँको यो मेरो विचारमा यो हाडहरू पनि एक्सरे त हामी गर्छौँ नि, एक्सरे गर्दाखेरि त्यो हाडहरू देखिरहेको हुन्छ नि होइन। यहाँ वचनले चाहिँ के भन्छ भने त्यो हाडलाई पनि छेड्ने खालको चाहिँ परमेश्वरको वचन हुन्छ। आमेन। कतिसम्म शक्तिशाली परमेश्वरको वचन।
गुदी हाडको भित्र गुदीसम्म पनि पुग्नलाई है त्यो सेल्स भन्छ, कोष भन्छ, मान्छे चाहिँ कोषले बनेको छ, त्यो कोषसम्म पुग्नको लागि परमेश्वरको वचन क्रियाशील छ, जीवित छ, हामी थाहा गर्न सक्छौँ। त्यही कारणले आजको वचनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि, परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भन्दाखेरि, तपाईँ कतिको अध्ययनशील हुनुहुन्छ, तपाईँ कतिको पढ्दै हुनुहुन्छ। यो होइन कि जवान मान्छेको दिमाग चाहिँ जवान हुन्छ भन्ने छैन। मान्छेले त्यो स्क्यान गरेर हेर्दाखेरि कतिवटा जवान मान्छेको गिरी चाहिँ ठाउँमा खाली भएको थियो, स्क्यान गर्दाखेरि देख्यो। किन त्यस्तो भयो? मान्छे जवान छ तर दिमाग बुढो भइसक्यो, तालिम दिएको छैन। त्यही कारण 60 वर्षको मान्छे 70 वर्षको मान्छेको दिमाग जवान हुनसक्छ यदि उसले तालिम दिन्छ भने। यो चाहिँ अध्ययनले देखाएको कुरा हो। आमेन। त्यही कारणले तपाईँ आफ्नो दिमागलाई के बनाउन चाहनुहुन्छ? जवान बनाउन चाहनुहुन्छ कि बुढो बनाउन चाहनुहुन्छ? यो तपाईँको हातमा छ। त्यही कारणले आजदेखि हामी वचन अध्ययनमा चाहिँ हामी जोड दिनुपर्छ भन्ने कुरा है। प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ परमेश्वरको वचनले भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु। हाम्रो हृदयको ढोकामा उभिएर परमेश्वर ढकढकाउनुहुन्छ। कसैले मेरो सुर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। निमन्त्रणा गर्ने चाहिँ हामी आफै हो। परमेश्वरको वचन अध्ययन गर्ने चाहिँ हामी आफै हौँ है। त्यही कारणले आफ्नो आत्मिक भोजनको लागि चाहिँ हामी आफै लागि पर्नुपर्छ, हामी आफैले अध्ययन गर्नुपर्छ। व्यवस्थाको पुस्तक हामी अन्तिम हेरेर आजको वचनलाई हामी राख्छौँ। व्यवस्था 11 अध्याय हामी हेर्छौँ सबैजनाले। तपाईँले व्यवस्था 11 अध्याय 18 देखि 23 पद हामी हेरौँ। अनि यो चाहिँ हामीले हेऱ्यौँ भने इतिहासमा घटेको घटना, अनि परमेश्वरले कसरी इजरायलीहरूलाई आज्ञा गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ, अनि त्यो व्यवस्थाको कुराहरूलाई चाहिँ कसरी याद गर्नु भनेर परमेश्वरले बताउनु भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अनि यो चाहिँ आज पनि हामीले हाम्रो जीवनमा प्रयोग गर्न सक्छौँ। व्यवस्था 11 अध्याय 18 देखि 23 पद। अनि तपाईँले हेर्नुभयो भने 11 अध्यायको शीर्षक दिएको छ परमेश्वरलाई प्रेम गर्ने र उहाँका आज्ञाकारी हुने अर्थी भनेर रहेको छ। तर हामी अरू पदलाई खण्डलाई नहेरेर हामी 18 पददेखि हामी हेर्छौँ। पाउनुभयो होला, हेर्नुहोस् सबैजनाले। म सबैको निम्ति पढिदिनेछु। हुन्छ, पाउनुभयो जस्तो लाग्यो। 18 पद। तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। तपाईँले आफ्नो छोराछोरीको अगाडि के चर्चा गर्नुहुन्छ? बढी परमेश्वरको वचनको चर्चा गर्नुहुन्छ कि अरू नै के चर्चा गर्नुहुन्छ? आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रौन्जेल चिरायो हुन्, दीर्घायु हुन्। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, हेर्नुहोस् है, जब हामी परमेश्वरको वचनलाई सिक्छौँ, लिन्छौँ, याद गर्छौँ, 22 पदमा भन्छ परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गमा हिँड्न र उहाँलाई समाति राख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियार साथ पालन गर्यौ भने परमप्रभुले यी सबै जातिलाई तिमीहरूका सामुन्नेबाट धपाउनु हुनेछ र तिमीहरूभन्दा ठुला र सामर्थी जातिहरूलाई तिमीहरूले हराउनेछौ। आमेन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा। तर हामीले यहाँ हेऱ्यौँ भने यही कुरा भेटाउँछौँ, परमेश्वरको वचनमा चाहिँ अध्ययन गर्न जरुरी छ, परमेश्वरको वचनलाई पढ्न जरुरी छ। जबसम्म हामी पढ्दैनौँ, अध्ययन गर्दैनौँ, त्यो अनुसार हामी जीवन जिउन सक्दैनौँ। र परमेश्वरको वचनअनुसार जीवन जिउने हो भने चाहिँ परमेश्वरको वचनलाई राम्ररी अध्ययन गर्नुपर्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको वचनलाई हामी यही राख्छौँ। फेरि पनि गुरुबालाई यो समय म दिन चाहन्छु। उहाँलाई हामी ताली बजाएर फेरि स्वागत गर्नेछौँ।
अच्छा, तपाईँलाई एउटा प्रश्न, तपाईँ कति 1 वर्षमा बाइबल सिद्धाउनलाई हामीले दिनमा कति अध्याय पढ्नुपर्छ भनेका थियौँ? कमसेकम 3 देखि 4 अध्याय। तपाईँ कतिजनाले सुरु गर्नुभयो? हात उचाल्नु त। धेरै थोरैजनाले। तपाईँ साँच्चीकै अगुवाहरू बन्न चाहनुहुन्छ भने, साँच्चीकै अगुवा बन्न चाहनुहुन्छ भने इङ्ग्लिसमा एउटा भनाइ छ, लिडर्स आर रिडर्स। अगुवाहरू चाहिँ पढ्नुपर्छ, उनीहरूले पढ्नुपर्छ। अनि हामीले विशेष गरी परमेश्वरको वचनलाई तपाईँले निरन्तर पढ्नुभयो भने तपाईँ कतिजनालाई बुढो भएकोमा चिन्ता छ? सुन्नुहोस्, म तपाईँलाई ग्यारेन्टी दिन्छु, यदि तपाईँले परमेश्वरको वचन पढ्न सुरु गर्नुभयो भने तपाईँको जवानी पनि फेरि फर्केर आउँछ। आमेन। अघि हामीले मान भाइको रिसर्चबाट हामीले हेरिसकेका छौँ र मान्छे बुढो भनेको के थाहा छ? उसको मेमोरी सेल्स, यो सम्झने कोषहरू मर्दै गएर नै त्यो बुढो बन्ने हो क्या खास। अनि जब तपाईँको दिमागलाई तालिम दिनुहुन्छ परमेश्वरको वचन पढेर, तपाईँ वचनमा पनि बढ्दै जानुहुन्छ। आमेन। र हामीले आज एकदमै महत्त्वपूर्ण वचन सुनेका छौँ र तपाईँ कतिजना दिनमा 4 अध्याय पढ्न सुरु गर्नुहुन्छ? अरूहरू हात उचाल्न सक्नुहुन्छ? मलाई देखाउनलाई मात्रै नगर्नुहोस्, तपाईँले आफ्नो लागि पढ्ने हो क्या। आमेन। आउने हप्ता हामी त्यसलाई अझै हेर्नेछौँ र म तपाईँलाई सोध्छु, हेरौँ तपाईँ कतिजनाले बाइबल पढाइ हुन्छ, तपाईँले बाइबल पढ्नलाई टाइम दिनुहुन्छ। तपाईँ कतिजनासँग अहिलेसम्म बाइबल छैन? हात उचाल्नु त। कतिजनासँग बाइबल छैन? 1 जना, 2 जना, 3 जना, 4 जना। सुन्नुहोस्, हाम्रो माझमा जोयल भाइ तपाईँले बेच्नुहुन्छ बाइबल, त उभिदिनु त बाबु। यो जोयल बाबुलाई तपाईँले भेट्नुहोस् र उहाँसँग अहिले बाइबलको मूल्य कति छ? 300 रुपियाँमा एउटा बाइबल किन्नुहोस् अनि त्यसलाई पढ्न थाल्नुहोस्। सुन्नुहोस्, म तपाईँलाई बाइबल सित्तैमा लिनुहोस् भन्दिनँ। सित्तैमा लिएको कुराको माइन नहुने क्या, पैसा नतिरिकन आएको त्यतिकै थन्काएर राखिदिन्छ। त्यसैले तपाईँले बरु 350 तिरेर लिनुहोस्, उहाँलाई 50 रुपियाँ अलिकति केही खर्च पनि हुन्छ। अनि तपाईँले अलिक महँगो तिर्नुभयो भने त मैले मेरो बाइबल महँगो तिरेको छु भनेर तपाईँलाई पढ्न पनि जाँगर आउँछ कि? आमेन। तपाईँले बाइबल पढ्न सुरु गर्नुहोस्। त्यो भयो भने तपाईँ जब बाइबल पढ्नुहुन्छ, परमेश्वरको अभिषेक वचनमाथि तपाईँले मनन गर्न सक्नुहुन्छ अनि परमेश्वरको अभिषेकले तपाईँको बुढौलीपनलाई पनि हटाइदिन्छ। आमेन। र तपाईँ प्रत्येक दिन जवान बन्दै जानुहुनेछ र बाइबल एकदमै महत्त्वपूर्ण कुरा जसको बारेमा चाहिँ हामीले हेरेका छौँ। र आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ यो वचनको लागि र सबैले हृदयदेखि नै ठुलो स्वरले आँखा चिम्लेर परमेश्वरलाई धन्यवाद दिनुहोस् उहाँको वचनको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ तपाईँको वचनको लागि, किनकि तपाईँले आफ्नो वचनद्वारा सारा संसारलाई सृष्टि गर्नुभयो। तपाईँले वचनद्वारा नै हामीमा जीवन सृष्टि गर्नुहुँदछ। तपाईँले आफ्नो वचनद्वारा हामीमा फेरि ताजापन ल्याउनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रभु, तपाईँका छोराछोरीहरू जतिजनाले तपाईँको वचनलाई पढ्ने निर्णय गरेका छन्, हामी प्रार्थना गर्छौँ पवित्र आत्मा तपाईँले बुद्धि दिनुहोस्, अभिषेक दिनुहोस्, पढ्ने इच्छा शक्ति दिनुहोस्
र पढ्ने इच्छालाई लत्याउन खोज्ने अनि शैतानका ती सबै आक्रमणहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ। प्रभु तपाईँको वचनलाई अध्ययन गर्न, मनन गर्नलाई, सम्झनलाई तपाईँले सिकाउन सकेकोलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका जतिजना सदस्यहरू हाम्रो देश बाहिर छन्, विदेशमा अनि बाहिर जिल्लाहरूमा, प्रभु उनीहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, उनीहरूको आधारभूत आवश्यकताहरूलाई तपाईँले जुटाइदिनुहोस् प्रभु। र उनीहरूलाई पनि वचन पढ्न सिकाउनुहोस्, तपाईँको वचनमा भर पर्नलाई सिकाउनुहोस् पिता। हामी प्रार्थना गर्छौँ आज जो जति यहाँ आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा र सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ येशूको नाम। जय मसीह। र तपाईँले जय मसीह भन्दै यो भन्नुहोस्, बाइबल पढ्नुहोस् भन्दा